नमस्कार, सन्ध्या पाण्डे होम च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूको माझ घरमै सजिलो तरिकामा बनाउन सकिने समोसाको रेसिपी लिएर आएकी छु। समोसा बनाउन चाहिने सामग्रीहरूबाट भिडियो सुरु गरौँ है त। सर्वप्रथम एउटा सफा गमलामा आधा केजी जति मैदा लिने अनि 1 चम्चा ज्वानो, आधा चम्चा नुन र 3 चम्चा पगालेको घिउ राखी यसलाई राम्रोसँग मोल्ने। राम्रोसँग मोलिसकेपछि पिठोमा थोरै थोरै पानी राख्दै माड्दै जाने। माडिसकेको पिठोलाई हामी केही बेर छोपेर राख्नेछौँ। यता हामी भिजाएर राखेको मटरलाई कुकरमा राखी 3 सिटी लगाउँछौँ। अब हामी यहाँ केही उसिनेका आलुहरू लिनेछौँ र यिनीहरूका बोक्रा निकाली मसिनो हुने गरी मिच्नेछौँ। यता हाम्रो मटर पनि पाकिसकेको छ। अब हामी ग्यासमा कराई बसाल्छौँ अनि कराईमा तेल राख्छौँ। तेल तातिसकेपछि जिरा फुराउँछौँ। मसिनो गरी काटेको प्याज, खुर्सानीलाई पनि हल्का फुराई आलुलाई पनि सँगै राख्छौँ अनि केही मात्रामा बेसार, नुन, जिरा पाउडर राखी राम्रोसँग चलाउँछौँ। केही बेर आलुलाई चलाइसकेपछि मटर पनि राख्छौँ र 1 चम्चा चाट मसला राखी राम्रोसँग चलाउँछौँ। अब हाम्रो आलु र मटर पाकिसकेको छ। अन्तिममा मसिनो गरी काटेको धनिया राखी यसलाई हामी थालमा निकाल्छौँ। अघि छोपेर राखेको पिठो नरम बनिसकेको छ। यसलाई हामी सानो सानो डल्ला बनाई रोटी आकारमा बेल्छौँ। यसरी बेलिसकेपछि 20 भागबाट चक्कुले काटी 2 टुक्रा पार्छौँ। अब हामी 1 टुक्रा हातमा लिई यसरी एक तर्फबाट पल्टाई हल्का पानी लगाई अर्को तर्फबाट पनि पल्टाई यस्तो आकार दिई जोड्छौँ। अब हामी यसमा अघि बनाएको मसला भर्छौँ र माथिबाट पनि यसरी राम्रोसँग बन्द गर्छौँ। यसलाई राम्रोसँग च्यापी बन्द गर्नुहोला, नत्र यो पकाउँदा फुट्न पनि सक्छ। अर्को तरिकाबाट पनि हामी समोसाको आकार बनाउन सक्छौँ। सुरुमा यसरी पानी लगाउने, दुवै तर्फबाट एकै पटक बीचमा ल्याई जोड्ने र पुनः पहिले जस्तै गरी मसला भरी बन्द गर्ने। अब हाम्रो सबै समोसाहरूमा मसला भरी तयार भइसकेका छन्। यता हामी यिनलाई फ्राई गर्नको लागि कराईमा तेल तताउन राखेका छौँ। तेल तातिसकेको छ। अब हामी समोसाहरू तार्नतर्फ लाग्छौँ। समोसालाई राम्रोसँग पाक्नको लागि समय लाग्ने हुँदा ग्यासलाई सानो गराउँछौँ र समोसालाई पनि रातो रातो हुने गरी फर्काई फर्काई पकाउँछौँ। अब हाम्रो समोसा पाकिसकेको छ। पाकिसकेको समोसालाई कराईबाट निकाल्छौँ र पुनः यही प्रक्रियामा अरू समोसा पनि पकाउँछौँ। हेर्नु त साथीहरू, हाम्रो सबै समोसाहरू पाकेर तयार भइसकेका छन्। हजुरहरूलाई यो घरमै सजिलो तरिकामा बनाउन सकिने समोसाको रेसिपी कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। साथै भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला।